को चाहिँ यहुदी हो यो भन्ने प्रश्न होइन होइन आदम या अब्राहम या दाऊद लगायतका तपाईँको जो छन् पात्र इभन जिजसकै कुरा हामी गरौँ आस्थाको हिसाबले उनी यहुदी थिए कि मुस्लिम थिए हाम्रो त अब नयाँ कुरामा आज एकदम राम्रो प्रश्न किनभने मुस कुरानमा पनि के भन्छ भने यी सबै अल्लाहलाई मलाई मला यो प्रश्न सोध्दै गर्दाखेरि चाहिँ म त के भन्छु भने संसारभरि भएका सबै

किन मान्छेमा हेर्नु र ईश्वरमा हेर्नु फरक हाम्रो चाहिँ के भन्छ वेदले भन्दाखेरि एउटा ईश्वरका अनेक नाम छन् भन्छ हो पनि पानीका त तपाईँको भाँसै पछि नाम छन् देशै पछि नाम छन् संस्कृतमा मात्रै पानीलाई उच्चारण गर्न पचासवटा भन्दा बढी शब्द छ भन्छ <laughs> हामी त्यसलाई ईश्वर मान्दैछौँ के थाहा त्यो राक्षसै पो हो कि मेरो महिमा गर तिमीहरू नभए तिमीहरूलाई म चाहिँ कालचक्रमा पारेर मारिदिन्छु भनेर पो पृथ्वी पठाऊ के कसलाई थाहा छ र भनेपछि अब मैले यो प्रश्न किन उठाएँ म त्यहाँ पनि जान्छु आफ्नो अनि कवीर र यशो ख्रिसको चाहिँ सच्याउँदै लगेको देखियो हाम्रो शास्त्रमा सचेन भन्ने सरले श्रीमतले दस खण्डको अध्यात चौरासीमा यो कुरा लेखेकै छ तेह्र पदमा यो कुरै लेखेको छ सन्दर्भ अनुसार कुरा कस्तो हुन्छ भने जस्तै जस्तै के हुन्छ भने म भन्छु एउटा जस्तै चाहिँ अब राम भन्ने मान्छेले ढुङ्गा खायो भने त्यसमा अर्थ हुन्छ क्या मैले एउटा मान्छेको कुरा गरेँ ढुङ्गा खायो भने पनि ढुङ्गा खाने चिज होइन तर रामले भात खायो भने त अर्थ हुँदैन नि त सर यहाँ स्पष्ट रूपमा के भन्दैछ भन्दा अगाडि के ढुङ्गा माटो मूर्तिलाई अब शिवजीको हेर्नुहोस् है होइन त्यो तपाईँले उब्काएको प्रसङ्गको विषयमा कुरा गराएछ यसमा जस्तै यहाँनिर के भन्यो भने पृथ्वीमा रहेका पत्थर माटो मूर्तिलाई पूजा गर्नेले

कुरालाई जस्टिफाई गर्नुहोस् ईश्वर होइन होइन सुन्नु सुन्नु यी ईश्वर होइनन् भन्नु खोजे तपाईँ हामी कति पाँचजना यहाँ छौँ पाँचजनाको चाहिँ मानौँ उहाँको नाम राम तपाईँको नाम विष्णु उहाँको नाम शिव उहाँको नाम कृष्ण मेरो नाम गणेश मानम होइन अब यो पाँचवटा नाम फरक फरक छन् त पाँचवटै तत्त्व फरक हो भन्न थाल्यो भने कन्फ्युजन सुरु भयो क्या किन मान्छेमा हेर्नु र ईश्वरमा हेर्नु फरक हाम्रो चाहिँ के भन्छ वेदले भन्दाखेरि एउटा ईश्वरका अनेक नाम छन् भन्छ पानी था था पानी ए, uh -huh. हो पनि पानीका त तपाईँको भाँसै पिच्छे नाम छन् देशै पिच्छे नाम छन् संस्कृति मात्रै पानीलाई उच्चारण गर्न पचासवटा भन्दा बढी शब्द छ भन्छ भनेपछि त्यो त ईश्वर हो त त्यसको त अनन्त महिमा छ त अनन्त नाम हुन्छन् हेर्नुहोस् होइन र मधुकैटववाला कुरा के हो भने त्यो सृष्टिको आरम्भ हुँदाखेरिको त्यो महाप्रलयको समयको कुरा गरिएको छ जहाँनिर विष्णुजी योगमायामा हुनुहुन्छ र जल भनेको के हो त भन्दा सृष्टि सुरु गर्नको लागि चाहिने तत्त्व यो पानी जल भने अपतत्व भन्छ क्या संस्कृतिमा अपतत्व भनेको चाहिँ अपतत्व भनेको चाहिँ त्यस्तो चाहिँ तत्त्व हो जुन तत्त्वबाट सृष्टि निर्माण हुन्छ क्या वैदिक साहित्यमा त त्यसमाथि को सुत्या छ भन्दाखेरि शेषसाई विष्णु सुत्नु भएको छ अब शेष नाग भनेको के हो त शेष भनेको अंश हो बाँकी रहने चिज हो जुन नाच्न होइन पख्नु त्यसमा जम्ला होइन अनि नाग भनेको के हो त भने त्यो इनर्जी हो क्या वैदिक साहित्यमा नागलाई इनर्जी मान्छन् अझ तपाईँले नागको बारेमा त योगबाट हेर्नुभयो भने झन् सजिलो बुझ्नुहुन्छ तपाईँले कुण्डली मानेर मारेर बसेको छ भने सुसुप्त अवस्थामा बसेको छ भन्छ त्यसलाई जागृत गरेर चेतनामा बुद्धिमा पुऱ्याउ भन्छ क्या नागलाई अनि बल्ल तिम्रो चाहिँ नि के अरे कुण्डली नै खुल्छ भनेर भन्छ mm. त त्यो भनेको के भने इनर्जी छ इनर्जीलाई ईश्वरले नियन्त्रण गरेर राखेको छ र ईश्वर चाहिँ कहाँ छ त भन्दा सृष्टिलाई सञ्चालन गर्नलाई आवश्यक पर्ने पदार्थले समेटिएर बसेको छ भने चाहिँ यो मेल खान्छ चाहिँ नासेदियो सुक्त ऋग्भेदमा गए र उसले एकबाट अनेक हुने चाहना गरेको छ र त्यो एकबाट अनेक हुने चाहना अन्तर्गत उसबाट राम्रो र नराम्रो सबै चिजलाई उसले विस्तार गरेर ल्याएको छ हाम्रो धर्ममा एउटा फ्लेक्सिबिलिटी के छ भने ईश्वरबाट राक्षस पनि निस्केको छ देउता पनि निस्केको छ मान्छे पनि निस्केको छ पशु पनि निस्केको छ किटाणु पनि निस्केको सब चिज ईश्वरबाट निस्केर आएको छ क्या यहाँ त्यो फ्लेक्सिबिलिटी हाम्रोमा छ कि हामी हाम्रोमा यो भन्दैन कि राक्षस आफै उत्पन्न भएको छ भन्दैन भए मान्छे पनि भगवान् हुन सक्यो नि त मान्छेले राम्रो पनि निकाल्छ नराम्रो पनि निकाल्छ यो भुष्वोर। यो सन्दर्भमा के होला मान्छे राम्रो पनि पनि निकाल्छ निकाल्छ बाइबल बाइबलको र हाम्रोमा अवधारणा भिन्न छ हामी चक्रको कुरा गर्छौँ हेर्नुहोस् है विभिन्न युगका कुरा हुन्छन् विभिन्न चक्रका कुराहरू छन् र विभिन्न अवतारका कुराहरू कुराहरू छन् र यसमा चाहिँ के छ भने चाहिँ मुख्य गरेर निर्माण निर्माणको संरक्षण र त्यो त्यो निर्माण भएको चिज चाहिँ समय आएपछि ध्वंसो हुन्छ भन्ने छ तिनवटा ब्रह्मा विष्णु के छ भने यो साइकल छ क्या एउटा यसलाई तपाईँले चाहिँ गोलो तरिकाले हेर्नुपर्ने हुन्छ अनि यो धर्म छैन समय चक्र हो पक्नु न त्यसमा जमलाले त्यो समय समयचक्र घुमिरहेको हुन्छ है त्यसै भित्र के हुन्छ त भन्दा जुन तपाईँले भन्नुभयो नि ब्रह्माजी पुत्र हो कि विष्णुजी पुत्र हो भनेर त्यसमा के छ भने आराध्य कलाई मान्नु भएको छ र कुन शास्त्रले त्यो भनिरहेछ भन्ने कुरा हुन्छ ओके तपाईँ वैष्णव हुनुहुन्छ र तपाईँले चाहिँ विष्णुलाई आराध्य मान्नु भएको छ भने तपाईँले के गर्नुहुन्छ भने विष्णु परम तत्त्व अरू चाहिँ विष्णुका सहायक या अरू विष्णुबाट उत्पन्न भएको ज्ञान छ भने मैले ब्रह्मालाई गर्नु पऱ्यो भन्ने कुरा आयो चेतनाको कुरामा आयो अभ्यासको कुरामा आयो जसरी बाइबलमा के भन्छ यहुदीले के भन्छ त यहुवालाई सर्वेसर्व मान्छ नि मुस्लिमले के भन्छ अल्लाहलाई सर्वेसर्व मान्छ त हाम्रोमा के भयो भने शिव परम परमतत्व मान्नेले शिवलाई सर्वेसर्व विष्णु परम परमतत्व मान्नेले विष्णुलाई सर्वेसर्व भन्ने कुराहरू अब पाप र चाहिँ नि मुक्तिको कुरा र पुण्यको कुरामा चाहिँ के छ भनेपछि हाम्रोमा चाहिँ के हो भनेपछि मैले अघि पनि भने सबै चिज निस्केको छैन अब कश्यप ऋषिबाट राक्षसहरू उत्पन्न भयो भने कस्य कश्यप भनेको होइन ब्रह्माजीको पुत्र होइन यो कुरामा त्यो लुकाउने छिपाउने गरेको छैन अनि अब तपाईँको पाप र चाहिँ पुण्यको कुरामा चाहिँ के छ भन्दाखेरि यहाँ भक्तिको कुरा गराएको छ र कर्मको कुरा गराएको छ र ज्ञानको कुरा गरेछ कुन मार्गबाट तपाईँले चाहिँ चें आफ्नो चाहिँ मोक्षको चाहिँ अभ्यास गर्नुहुन्छ त्यो मार्गहरू खुलेर दिइहाल्छ स्पष्ट स्पष्ट कुरा हाम्रो समस्या म भन्छु तपाईँलाई हाम्रो समस्या के भइदियो त भन्दाखेरि आज बरु खैरेले चाहिँ तपाईँको वेद उपनिषद पढेर ए कुरो चाहिँ यस्तो रहेछ है भन्न थाल्यो हाम्रो यहाँकाले अहिले पनि जजमानी भन्दा माथि उठ्न सकेनन् क्या हाम्रो यहाँका त अहिले पनि कस्टमर खोज्दै हिँडे पशुपतिमा हिँडेर कोही एउटा श्राद्ध गर्ने पाइन्छ कि भन्न थाले क्या त्यो कारणले के भयो त भन्दा समाजले पाउनुपर्ने ज्ञान पाएन जो म ज्ञानी हुँ भनेर हुन्छ उसैसँग ज्ञान छैन समस्या त्यो भइदियो नि र यसमा उहाँहरूको राम्रो उहाँहरूलाई म प्रशंसा किन गर्छु भने जिजसले एउटा कुरा बाइबलमा भन्नुभएको छ त्यो सबैले मनन गर्नुपर्छ आफ्नो विश्वासमा अडिग यू अडिग्र हो भनेर हो त्यो आफ्नो विश्वासमा अडिग रहने काम नेपालका हिन्दूहरूले गर्न सकेनन् क्या त्यो एउटा उहाँहरूको मलाई त्यो राम्रो लाग्छ मुसलमानको मलाई के राम्रो लाग्छ भने बरु भोगै मरोस् तर वाक्स आस्था परिवर्तन गर्दैन त्यो यो त यहाँ त यो पनि देखिएन बाउ हिजो कर्मकाण्डी पण्डित छ ज्योतिष छ छोरो आज बाइबल समातेर बाहुलाई सैतान भन्न थाले चाहिँ <laughs> नेपालमा त त्यो हिन्दूभित्र त त्यो समस्या देखियो क्या मेन्टा मेन्टालिटीमा में प्रब्लम देखियो क्या अब धेरै धन्यवाद उहाँको कार्यक्रमहरू हेर्दै गर्दाखेरि क्रिस्चियनहरूलाई एउटा ठुलो शक्ति मिलेको छ त्यो के हो भन्दाखेरि होइन ज्ञान चाहिन्छ चाहिँ पढ्नुपर्छ अध्ययन गर्नुपर्छ भन्ने मिलेको छ मेरो चाहिँ एकदमै विनय के छ भने अनुरोध के छ भने जब त्यहाँभित्र धेरै समस्याहरू उहाँले यो त एक दुईवटा एउटा उदाहरण दिनुभयो है अब अर्को एउटा त यस्तो छ यो उसको क्या सर यो यो निर्गम राजाको होइन ऊ के हुन्छन् भने त्यहाँ चाहिँ एउटा बाहुना आउँछन् बाहुना आएपछि एउटा गाई दिएर पठाइदिन्छन् अनि अब उनको त राजाको हजारौटा हजारौँ गाई हुन्छन् अनि केही कदम कदा चाहिँ त्यो फोकेर कहाँ आउँछ भन्दाखेरि फेरि त्यही राजा कहाँ आउँछ राजालाई थाहा हुँदैन त्यो अब हजारौँ गाई भएको अब केही समयपछि के समय हुन्छ भने त्यसको भोलिपल्ट फेरि अर्को बाहुना आउँदाखेरि फेरि गाई दिएर पठाउँछु उनीहरूलाई गाई दिएर पठाउँदा के हुन्छ भने त्यही गाई पर्छ क्या हेर्नुहोस् है त्यही गाई पर्छ अनि बाटोमा जाँदाखेरि अर्को चाहिँ अब गाई हिजो भर्खर लगाएको थियो छुटेर आएछ पक्कै त्यहाँ गयो भने ऊ लिन आउँदैछ त्यही गाई पढ्दाखेरि चाहिँ अनि यहाँ के हुन्छ भन्नुहुन्छ भने ओहो यो त मेरो गाई हो भन्छ उसले अभिषेक सरलाई यो मलाई भन्दा राम्रो थाहा छ यो कथा मैले छैन अनि यो मे यो चाहिँ मेरो हो भनेर भन्छ अनि त्यसपछि फेरि उतापट्टि जसले भर्खरै पायो होइन यो त मेरो भर्खर राजाले दिएको हो उसले भन्छ फेरि होइन यो मलाई हिजो राजाले दिनुभएको थियो वास्तवमा दुवैजना ठिक छ त हिजो राजाले दिएको पनि हो अनि आज फेरि त्यही गाई पऱ्यो आज राजाले दिएको पनि हो दुईजना विवाद भएपछि फेरि राजा कहाँ जान्छन् हेर्नुहोस् है राजा कहाँ गइसकेपछि राजाले के भन्नुहुन्छ भने त्यहाँनिर ल यो मैले दिएको हो अब एउटा छोड्न मान्दैन अर्को पनि छोड्न मान्दैन तर एउटाले छोडिदिनुहोस् जसले हुन्छ म त्यसलाई सडवटा गाइदिन्छु भन्नुहुन्छ क्या त हेर्नुहोस् है सडा गाइदिन्छु भन्दाखेरि पनि मान्दैनन् यिनीहरूले होइन यो त तपाईँले भनिसकेको कुरा यो त मलाई दिएको हो राजा हजुरले दिनुभएको होइन मेरो हो भन्दा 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 अनि त्यसपछि पछि जान्छ एउटा चाहिँ रिसाएर गाई नलिइजान्छ एउटा चाहिँ गाई लिएर जान्छ अब यहाँ अचम्म मैले पाप र मोक्षको कुरा गर्न चाहेँ सर अचम्म लाग्दो मलाई मलाई हिन्दू दादा दाजुभाइहरू सबै मलाई एकदमै म आदर गर्छु उहाँहरूलाई किनकि म त्यही सम्प्रदायमा हुर्केको म मा त्यही माटोमा चाहिँ अहिले म त्यहीँको चाहिँ दाल भाल खाएर म हुर्किँदैछु मेरा समाज त्यही हो मेरा बाउ आमा त्यहीँबाट हुन् भनेपछि मैले त्यो हिसाबले मैले हिन्दू दाजु दाजुभाइको कुरा गर्न चाहेको होइन तर के चाहिँ हो त भन्दाखेरि त्यहाँ के हुन्छ भन्नुहुन्छ भने अब समय बित्दै गयो राजा मऱ्यो राजा मरेपछि त्यहाँ के लेखाएछ भने राजा चाहिँ नर्क गए यो दुईजना चाहिँ स्वर्ग गयो भनेर लेखा मलाई त यो त अचम्म लाग्यो जस्तै अभिषेक सरले भन्नुभयो भने हिन्दू धर्मशास्त्रमा कमजोरी छ भन्नुभयो त्यसले गर्दा मैले भन्नु खोजेको के हो भने यदि त्यहाँ कमजोरी छ मिलाउनै नसकिने खालको कमजोरी छ भने त्यसको बारेमा त हामी सर्तक हुनु पर्यो कृष्णमा आउनु पऱ्यो भनेको होइन कथा हो कथा अनेक छन् हेर्नुहोस् पुराणकै कथा हेर्नु पनि तपाईँ दसौँ हजार कथाहरू छन् होइन त्यो कथाहरू जति सबै लीला अन्तर्गत उपदेश मञ्जरीको रहेछ सर यो उपदेश मञ्जरी भन्ने अब त्यो कुन चाहिँ लेख्यो कहिले लेख्यो के उद्देश्यले लेख्यो कुन धर्मगुरु हो कुन सम्प्रदायको मूल शास्त्र अन्तर्गत यो आउँछ कि आउँदैन होइन त्यही भएर यस्ता कथामा त अल्झिने कुरो गर्नु पर्यो यो त क्रिस्चियन भन्दा खतरा भयो नि त सर यदि यदि हिन्दू शास्त्रको विरोध सरक योड़, छ हेर्नुहोस् अब्राहमिक र हामीमा एउटा फरक के छ भने नि जस्तो बाइबल बाहेक जिजस मान्नेले अर्को धर्मग्रन्थ ग्रन्थ लेख्न पाउँदैन या भनौँ त्यसको विपरीत तरिकाले आफ्नो मार्गलाई बल पुग्ने गरी गर्न पाउँदैन होइन त्यो निषेध शास्त्रमा निषेध छ नि तर व्यवहारमा त निषेध छैन त व्यवहारमा पनि त दस्थरी मार्ग त खडा भयो त दस्थरीले दसवटा कहानी बनाए सिओनसँग जानु एउटा कहानी छ शब्द त बाइबलको त्यही हो तर उसले आफ्नो ढङ्गले व्याख्या गरेर प्रोटेस्टेन्टमा जानुस् उसको आफ्नै छ क्याथोलिकमा जानुस् आफ्नै छ रोमन अर्थोडक्समा जानुहोस् आफ्नै छ अरूको आफ्नै होला मुस्लिमको पनि समस्या त्यही भयो शास्त्र चाहिँ कुरान बाहेक अरू चाहिँ लेख्न पाइँदैन या त्यसको चाहिँ तोडमरोड गर्न पाइँदैन भन्ने कुरा आयो तर पन्थ खडा गर्नलाई या भनौँ विभिन्न चाहिँ त्यो टिम खडा गर्नमा चाहिँ त्यहाँ पनि निषेध भउन सकेन र उन त्यहाँ पनि आफ्ना आफ्ना तरिकाका आए हाम्रोमा mm. के भयो दियो भने न तपाईँलाई चाहिँ नि शास्त्र लेख्नमा बन्देज लगायो न तपाईँलाई चाहिँ मार्ग खडा गर्नमा बन्देज लगायो अनि mm. भयो के त भन्दाखेरि उहाँले भने जस्ता पनि कति किताब निस्क्यो कति किताब निस्क्यो तपाईँ हेर्नुहोस् mm. अब कति त कस्ता छन् भने उहाँले पढेर आउँछु आउनुहुन्छ तेरो शास्त्र भन्नुहुन्छ मैले नामै सुने आउँदिनँ <laughs> अब के छ बाबुदेखि टुवा पर्नु परेन होला <laughs> नि त भन्नुपर्ने अवस्था आउँछ किन होला नि त भने किनभने त्यो एउटा चाहिँ नि <laughs> बाँध्ने नियम नभने बाँध्ने नियम हुनु परेन भए पनि अब त्यसको बारेमा अध्ययन नभएपछि अब थुप्रै निक्लिसकेपछि त बाँध्ने नियम हुनु पर्यो नि जस्तो तपाईँ हेर्नुहोस् है हाम्रो फेरि एउटा कुरा चाहिँ फरक अलिकति के छ भने सर अब राजनीति गर्नलाई मनोस्मृति लगायतका ग्रन्थ लेखे अर्थव्यवस्थाको लागि अर्थशास्त्र लगायतका व्यवस्था चाहिँ शास्त्रहरू लेखिए होइन कर्मकाण्डको लागि यजुर्वेदमा कर्मकाण्डका मन्त्रहरू आए है त्यस पछाडि उपनिषदहरू भनेको वेदको जति पनि ज्ञानका कुरा थिए उपनिषदमा सङ्ग्रहित भए अनि त्यस पछाडि चाहिँ नि तपाईँको महाभारत र रामायण लगायतका चाहिँ नि हाम्रो चाहिँ भने एउटा इतिहास पनि बनाएको छ उसलाई शास्त्र पनि मानेछ अध्यात्मको दृष्टिकोणले पनि महत्त्वपूर्ण छ भने त्यहाँसम्म ठिकै छ पुराणका कथाहरू आए त्यो पनि ठिकै छ त्यस पछाडि पनि तपाईँको हिजो अस्तिसम्म पनि उहाँले भने मान्छे सायद दुई सय तिन सय वर्ष अगाडिको होला लेखिँदै गरेको छ भाइ एउटा एउटा सम्प्रदायले समातेर छ कविरपन्थीसँग आफ्नो छ कविरपन्थी छ कविरसामात्मा अब त्यो कवीर सागर पढेर आएर उहाँले मलाई सोध्नु मैले के जवाफ दिने मैले त त्यो ग्रन्थै देखाएको छैन त्यो प्रजा बढी प्रजातान्त्रिक हुनुको बढ्ता फ्रिडम बढ्ता स्वतन्त्रता हुनुको पीडा के पनि भइदियो त भन्दाखेरि टोलै पिच्छे भगवान् नयाँ नयाँ भगवान हिजो अस्ति पनि कुन चाहिँले भगवान खडा गर्दै थियो <laughs> होइन यो भगवान पैदा गर्ने शास्त्र पैदा गर्ने र आफ्नो आफ्नो मत पैदा गर्ने स्वतन्त्रताले गर्दा मुख्य तपाईँको मर्म के हो त भन्ने विषयमा समाज अन्धकारमा गयो क्या त्यो mm. हामीलाई हानि त्यो चाहिँ हामीलाई हानि त्यसले गर्दा मेरो चाहिँ अब यो छलफलमा जस्तै अभिषेक सर जस्ता चाहिँ विज्ञ व्यक्तिहरू विशेषको कन्सेप्ट हामीले चाहिँ हेर्ने के भने त्यो बौद्धिकता कुन हिसाबले अगाडिको मान्छेलाई चाहिँ हामीले क्यालकुलेसन गर्छौँ भन्ने कुरा हो अब उहाँले चाहिँ विशेष गरी मैले जहाँसम्म लाग्छ उहाँले विभिन्न धर्म सम्प्रदायको भन्दा पनि अन्धकार भयो भन्ने कुराको चाहिँ उहाँ उहाँलाई त म अझ उहाँलाई हिन्दू धर्मको नाम अथवा क्रिस्चियन धर्मको नाम अथवा कुनै पनि धर्म भन्दा पनि एउटा रिसर्च गर्दै गरेको एउटा विज्ञ व्यक्तिको रूपमा मैले यसमा एनालाइसिस गरेँ है आजको यो चाहिँ छलफलले त्यसले गर्दाखेरि मैले चाहिँ एउटा कुरा के बताउन चाहेँ भने जस्तै ईश्वर हुनको लागि एउटा पञ्चतत्वमै कुरा गरौँ न जस्तै सर्वशक्ति महान् mm. हुनु पऱ्यो होइन सर सर्वज्ञानी हुनु पऱ्यो सर्वदर्शी हुनु पऱ्यो त्यसै गरी सर्वव्यापी हुनुपऱ्यो अर्को चौथो नम्बरको कुरा चाहिँ अलिकति गहन कुरा के छ भने पवित्र हुनु पऱ्यो अब यो पाँचवटा कुरा मध्ये होइन ईश्वर हुन र सर्वशक्तिमान हुनु हुँदैन भन्ने कुनै पनि आध्यात्मिक चिन्तन मननको कुनै पनि थोलोसपीले त्यो भन्दैन होइन र त्यसै गरी सर्वज्ञानी ईश्वर हुनु पर्दैन भनेर पनि भन्दैन सर्वदर्शी हुनु पर्दैन पर्दैन पनि भन्दैन र सर्वव्यापी हुनुपर्दै पर्दैन पनि भन्दैन त्यसले गर्दाखेरि नम्बर पाँच पवित्र भन्ने कुरा छ अब मैले जान्न चाहेको कुरा र विशेष गरी अब सम्प्रदायको कुरा गरिहाल्नुभयो अन्धकार छ हाम्रोमा ट्रेन छैन अब हाम्रोमा चाहिँ यो विभिन्न खालका क्राइटेरिया नभएको भएर जसले जे मन लाग्छ त्यही लेखेँ भन्ने कुरा त्यो विभिन्न चाहिँ त्यो सायको कुराहरूतिर जानुभन्दा अगाडि पनि मैले मुख्य कुरामा केमा जान चाहेँ भने जस्तै यहाँ विभिन्न लडाइँहरू छ एक त अघि भन्नुभयो एउटा चक्र छ कसले कसको पूजा गर्छ चा। त्यसमा चाहिँ त्यसले ते त्यसलाई भगवान माने भन्ने कुरा जुन सरले गरिरहँदाखेरि अब ब्रह्मा विष्णु महेश्वरको कुरा गर्दाखेरि चाहिँ मैले यहाँ एउटा ठुलो समस्या के देखेँ भने अब जुन जुन कालखण्ड जुन जुन चक्र भए पनि भा सर्वदर्शी भइसकेपछि त लडाइँ त नहुनु पर्ने नि म तेरो भाउ म तेरो बाउ म तेरो छोरा म तेरो छोरा होइन भन्ने खालको अभिव्यक्ति नहुनुपर्ने भन्ने खालको मेरो यो चाहिँ एउटा क्लियर एउटा चाहिँ स्पष्ट मेरो चाहिँ यो बनाए ऐस, अब त्यसमा हजुर सर प्लिज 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 यो विषयमा चाहिँ नि यहुदीहरूको उदयभन्दा अगाडि संसारभरि आस्थाको विषयमा एउटा समान अभ्यास छ क्या जस्तो तपाईँको चाहिँ नि ढुङ्गाहरूलाई या भनौँ एउटा मूर्तिलाई उसले आफ्नो आराध्य मानेर पुज्छ र तपाईँको चाहिँ नि विभिन्न प्राकृतिक उपासनाहरूका छन् अब तपाईँको बिजुली चम्केर पनि पूजा गरेका छ होइन बलिहरू दिएको छ एकातिर ईश्वरको नाममा बलि छ भने अर्कोतिर ईश्वरको नाममा यज्ञहरू छन् एकातिर चाहिँ एउटा मात्र मार्गबाट ईश्वर प्राप्त हुन्छ भनेको छ भने अर्कोतिर सयवटा मार्गबाट ईश्वर प्राप्त हुन्छ भनेर भनेको छ एकातिर यो आस्था बाहेक अन्य आस्थालाई निषेध गर्नुपर्छ भनेर भनेको छ भने अर्कोतिर त्यो आस्था निषेधको कुरो छैन आफ्नो आत्मअ्यास हो गर्दै गर जसले जहाँबाट भेट्छ भेट्छ भनेर स्वतन्त्रता दिएका कुराहरू छन् यो भने के हो भने तपाईँ कुन भूगोलमा कुन मेन्टालिटीमा कुन चाहिँ वस्तुस्थितिमा र कुन नलेज पाएर तपाईँ हुर्केर आउनुभएको छ त्यस अनुसारको पचाउने र नपचाउने कुराकानीहरू हो कुनै बेलाको ईश्वर कस्तो छ भनेपछि ठ्याक्कै मान्छे जस्तो छ कुनै बेलाको ईश्वरको कुरा गर्नुहुन्छ भने त्यो मान्छे जस्तै भनेर फिजिक्सको कुरा गरे होइन आचरण पनि उसले मान्छे जस्तै देखा एउटा डिओनाइसिस भन्ने देवता छ रक्सी खान्छ कि रोमनहरूको अब आजको मान्छेले जस्तो उहाँहरूले के गर्नुहुन्छ भने रक्सी खाने देउता होइन भन्नुहुन्छ होइन उहाँले शुद्ध गर्नुभयो कि देउतालाई रक्सी खानेबाट हटाएर शास्त्रले भन्छ हाम्रो शास्त्रले भन्छ रक्सीबाट छुट्याउनु भयो चोखो बनाउनु त्यस पछाडि अर्को तपाईँको चाहिँ नै खाने यहोबाले त बलि नै खान्छ होइन त त्यसलाई पनि उहाँले जिजसमा जिजसलाई बलि नखाने बनाउनु भयो अझ चोखो बनाउनु भयो अब त्योभन्दा अर्को तपाईँको चाहिँ नै के भन्छ नि यो तपाईँको मिश्रीहरूको देवता छ त्यहाँभित्र पनि त्यो परिवारमा झगडा परेको छैन होइन त्यो गद्दी हत्याङलाई उहाँहरूले के गर्नु भने त्यो देवता त आपसमा कहाँ लड्छ र भने त्यसलाई पनि निकाले अझ चोखो बनाएर ल्याउनु भन्न खोजेको कुरो के हो भने पहिलाको मान्छेले ईश्वरको बारेमा जुन खालको अवधारणा तयार पारेको थियो त्यो अवधारणाबाट बाहिर निस्किँदै निस्किँदै फरक धारणा फरक धारणा फरक धारणा बनाउन थालेर न आस्था फरक भयो त आदिकालको मान्छेको चेतना र अहिलेको मान्छेको चेतना एउटै छैन नि आदिकालमा जतिखेर प्रारम्भमा ईश्वरको खोज हुँदै थियो mm. परम सत्ताको खोज हुँदै थियो क्या कोही एउटा नामको खोज भइरहेको थिएन परम सत्ताको खोज भइरहेको थियो यो सारा चिज निस्केर आएको त्यो तत्त्व के हो त भन्ने खोज भइरहेको थियो र त्यो खोज गर्नलाई कुनै ल्याबोरेटरीहरू थिएन कुनै पावरफुल टेलिस् टेलिस्कोपहरू थिएन कुनै रकेटहरू थिएनन् कि गएर मङ्गल ग्रहमा चेक गरौँ या गएर अर्को ग्रहमा चेक गरौँ भन्ने केही पनि थिएन उनीहरूले साधना गरे ध्यान गरे तप गरे राति चाहिँ नसुतिकन चाहिँ आकाशका तारा हेरे होलान् दिनभरि सूर्यलाई हेरे होलान् जे गरे होला जसो गरे होलान् आफ्नो बलबुतामा उनीहरूले के गरे त भन्दाखेरि एउटा परम तत्त्व छ सा जसले सारा सृष्टिलाई सञ्चालन गर्छ भने तर नाम त्यसलाई दिएनन् क्या नाम त पछि आए अनि जब नाम आए तब झगडा सुरु भयो र <laughs> त्यसलाई चरित्र पनि दिएको छैन है जुन दिनदेखि चरित्र दिन थाल्यो त्यही दिनदेखि झगडा सुरु भयो क्या <laughs> र अर्को कुरा के भइदियो त अवधारणागत भिन्नताहरू आयो पनि मन मन मनखुसी चरित्र हुन थाल्यो र मैले भनेँ नि विगतको आस्थासँग तुलना गरी गरी त्यो चाहिँ खोट जति हटाउँदै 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 चोखो निखर निक्कर एकदम सफेद चाहिने आवरण तयार पारियो क्या उहाँले भन्नुहुन्छ नि उहाँले अब उहाँले खोट देखाउने हो भने ब्रह्मा विष्णु महेश श्रीकृष्ण लगायतमा खोट देखाउनुहुन्छ नि त्यही खोट कवीरपन्थीले देखाउँछ अब त्यहाँ भित्रै सुन्नु त्यही मैले त्यहाँ जोड्न खोजेँ अब कवीरपन्थीको परमेश्वर र तपाईँहरूको जिजस परमेश्वर एकदम चोखो छ क्या किन चोखो छ भने किन चोखो पारियो त चोखो भइहाल्छ त पहि पहिलाको मान्छेलाई त जरुरतै भएन त पहिलाको मान्छेले यो यसलाई चोखो बनाउनु पर्छ भन्ने उसले सोचेन त त्यही भएर त रक्सी लगेर चढायो देउताहरूलाई त्यही भएर मासु लगेर चढायो अन्डा लगेर चढायो चेतना फरक भयो युग अनुसार समय बित्दै गयो चेतना फरक हुँदै गयो ओके हो आजको मान्छे हेर्नुहोस् है तपाईँ हामीले आज जुन तत्त्वलाई या जस्तै तपाईँले भन्नु सर्वज्ञानी हुनुपर्छ के थाहा छैन कि जुन चिजलाई हामीले ईश्वर ठान्दैछौँ कथा त्यो यो सारा सृष्टि निर्माण गर्ने त्योभन्दा विपरीत पो छ कि की। हामी किन यो सर्वशक्तिमान छ चा, यो चाहिँ सर्वज्ञानी छ चा, हामी किन भन्दैछौँ किनभने शास्त्रमा लेखिएको छ हजुर होइन हामी त्यसलाई ईश्वर मान्दैछौँ कथा त्यो राक्षसै पो हो कि मेरो महिमा गर तिमीहरू नभए तिमीहरूलाई म चाहिँ कालचक्रमा पारेर मारिदिन्छु भनेर पो पृथ्वीमा पठाऊ के कसलाई थाहा छ र भनेपछि अब बोल्ने जतिको आध्यात्मिक मान्छेले यो अलिकति समस्या किन मैले भने मैले यो प्रश्न किन उठाएँ म त्यहाँ पनि जान्छु तपाईँले बोल्ने आधार पनि शास्त्र हो मैले बोल्ने आधार पनि शास्त्र हो न तपाईँले महसुस गरेर आउनु भएको छ न मैले महसुस गरेर आउनु त्यही भएर बुद्धले ईश्वरको अस्तित्व छ कि छैन भन्दा छैन भन्नुभयो किन त्यो त आफूले बोध गर्ने कुरा हो त त्यो लेख्ने मान्छेले गलत पो लेख्दाखेरि के थाहा होइन र मैले भने नि त्यो प्रारम्भिक आदिकाल थियो जुन कालमा तपाईँसँग आजको जस्तो तर्क क्षमता थिएन आज त्यो लिपिबद्ध भएर आएको छ यार त्यो जमानादेखि आजसम्म अनेक अनुभवहरू आए अनेक चाहिँ अभ्यासहरू आए परम्परा आए संस्कृति आए बहस आए ती लिपिबद्ध भएर तपाईँको अगाडि शास्त्रको रूपमा आए त्यो अक्षर पढेर तपाईँ हामी बहस गर्दै व्यवहारिक कुरा म मलाई यो कुरा यथार्थ सहमत छु यो कुरामा तर हुन त पत्रकार बन्धुले सोध्नुपर्ने कुरा हो यो तर कुरा के हो भने अभिषेक सरले भन्दै हुनुहुन्छ कि सचिएको छैन खासमा धर्मशास्त्रको कामै है सच्याउनलाई सिकाउनलाई धार्मिकतामा तालिम दिने काम हो क्या धर्मशास्त्रको भनेपछि यहाँले जब जुन ठाउँमा पूजा गर्दै हुनुहुन्छ जुन ठाउँमा आराधना गर्दै हुनुहुन्छ त्यो सचिएको छैन त्यो सुध्रेको छैन यहाँ समस्या छ भनिरहँदाखेरि अब सरलाई एउटा कुरा सोधेँ मैले जस्तै अब हामी दुवैजना चाहिँ एउटा चाहिँ अब ब्रह्मा विष्णु महेश्वर मान्ने हुँदाखेरि ब्रह्मालाई बाउ मान्ने कि विष्णुलाई बाउ मान्ने त <malli> मलाई के सल्लाह दिनुहुन्छ मैले भने तपाईँ शब्दमा अल्झिनु हो भने तपाईँको द्वन्द्व सुरु हुन्छ तर ब्रह्मा ब्रह्माले के भनेको छ भने म सृष्टिकर्ता औँ भनेको छ भने शिवले के भनेको छ भने म सृष्टिकर्ता औँ भनेको छ भनेपछि त्यो सृष्टिकर्ता तत्त्वको नाम ब्रह्मा पनि हो शिव पनि भनेर बुझ्नु पर्यो क्या अनि कुरा कहाँनिर आयो भने जस्तै जस्तो तपाईँले ल भन्नु त म त्यसो त म तपाईँकै शास्त्रबाट बाइबल अनुसार आदम यहुदी हो कि अल्लाह मुस्लिम अनुसार चाहिँ आदम मुस्लिम हो त को हो त अब को चाहिँ यहुदी हो भन्ने प्रश्न होइन होइन आदम या अब्राहम या दाऊद लगायतका तपाईँको जो छन् पात्र इभन जिजसकै कुरा हामी गरौँ आस्थाको हिसाबले उनी यहुदी थिए कि मुस्लिम थिए हाम्रो त अब नयाँ कुरामा आज एकदम राम्रो प्रश्न किनभने मुस कुरानमा पनि के भन्छ भने यी सबै अल्लाहलाई मलाई मलाई यो प्रश्न सोध्दै गर्दाखेरि चाहिँ म त के भन्छु भने संसारभरि भएका सबै

शिक्षा नभएर हिजोको बेला चाहिँ आफ्नो हिसाबले बोले आफ्नो हिसाबले गर्दै गए अनि कवीर र यशो ख्रिसको चाहिँ सच्याउँदै लगेको देखियो हाम्रो शास्त्रमा सचेन भन्ने त्यस्तो होइन तपाईँले बुझ्नुभएन मैले के भनेको भने एउटा समयको मान्छे छ उसले ईश्वरको बारेमा आफ्नो एउटा अवधारणा बनाएको छ र त्यस पछाडि एउटा समा समुदाय आयो जस्तो यहुदीको कुरा गरौँ बुझ्नलाई सजिलो होला यहुदीले के गर्यो त भन्दाखेरि ती मानिराखेका मान्छेहरूको अभ्यास भन्दा उसले पृथक आफ्नो अभ्यास विकास गर्यो होइन र यहुदीले गरिराखेको अभ्यासमा पनि के भयो त भन्दा जिजस आएपछि जिजसलाई मान्नेहरूले आफ्नो फरक अभ्यास ल्याए त्यसमा के कारणहरू छ सर हो त्यसरी नै कारण हुन्छ त्यो शास्त्र त पछि अगाडि बलिदान होइन बलिदानको प्रथा कुरा त यस्तो हो नि तपाईँ के मैले भने नि त्यही भएर मैले भने के कुरानको र तपाईँको शास्त्रका कुराहरू मेल खाइराख्दाखेरि तपाईँको शास्त्रले जसलाई यहुदी मानेको छ कुरानले त्यसलाई नै मुस्लिम मानेको छ होइन तर म के भन्दैछु तपाईँलाई भने एउटा परम्परा सुरु भयो त्यो परम्परालाई सुधारेर अर्को सुरु भयो र त्यो परम्परालाई सुधारेर अर्को सुरु भयो भने त त्यसैमाथि टेकेर यी कुराहरू आएको ठिक छ यो सबै कुरा परिवर्तन हुँदै गयो हो त्यो धारणा विकास हुँदै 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 आजको दिनमा आइपुग्दा के भयो त भन्दा मान्छेले ईश्वरलाई आफूभन्दा एकदमै पावरफुल स्टेटको रूपमा लियो कि पावरफुल सत्ताको रूपमा त्यसलाई सरले मान्नुहुन्छ कि मान्नुहुन्न उपनिषदले बोलेको कुरा मैले नमान्ने भन्ने कुरा हुन्छ र ठिकै मनन गरेँ कि पावरफुल माने ईश्वरलाई त्यो गलत गऱ्यो भने क्या मैले के भने मैले के भनेको एउटा त्यो कुरा मैले अर्को कुरा के भनेको भने तपाईँ र म या अरू मानिसहरू सामान्य मान्छे जो हामी ईश्वरको बारेमा बहस गर्छौँ नि हाम्रो आधार के हो त भन्दा एउटा शास्त्रमा लेखेका अक्षरहरू आधार हुन् कि

त्यो परम सत्ता भन्ने चिज त कुनै पनि अवस्थामा चेन्ज भएन नि अब उसलाई त सुरुमा रक्सी चढाउने चाहिँ रगत चढाउनेले पनि परमेश्वर भनेरै माने हो त्यस पछाडि फुल चढाउनेले पनि अक्षता चढाउनेले पनि परमेश्वरै भनेर माने हो अहिले आएर के अरे तपाईँको चाहिँ नि यो यसको चाहिँ मठ मन्दिरमा गएर पूजा गरेर काम छैन चर्चमा गएर पूजा गरेर काम छैन गर, इबादत गरेर काम छैन घरमै बसेर आफैले मनन गरे पनि हुन्छ भने पृथ्वीमा रहेका पत्थर माटो मूर्तिलाई पूजा गर्नेले खाए हुन्छ श्रीमद भागवतले भनेको कुरा यो कुन खण्डमा दस खण्डको अध्यात चौरासीमा यो कुरा लेखेकै छ तेह्र पदमा यो कुरै लेखेको छ सन्दर्भ अनुसार हेर्नुपर्छ कसरी भनेको छ किन भनेको होइन कस्तो हुन्छ भने जस्तै हुन्छ भने म भन्छु एउटा जस्तै चाहिँ अब राम भन्ने मान्छेले ढुङ्गा खायो भने त्यसमा अर्थ हुन्छ क्या मैले एउटा मान्छेको कुरा गरेँ ढुङ्गा खायो भने ढुङ्गा खाने चिज होइन तर रामले भात खायो भने पनि अर्थ हुँदैन नि त मूर्तिलाई अब, अब शिवजीको हेर्नुहोस् है होइन त्यो तपाईँले उब्काएको प्रसङ्गको विषयमा कुरा गराइ यसमा जस्तै यहाँनिर के भन्यो भने पृथ्वीमा रहेका पत्थर माटो मूर्तिलाई पूजा गर्नेले कदाले खाने दाना दाना खायो हुन्छ यो त यो भएन यो लाइन भन्दा अगाडि के भनेको छ भने त्यो त खोलेर हेर्नुपर्छ मलाई अब सबै कन्ठ गरेर त आउँदैन

सरलाई कतिजनाले मन नपर्ने यसले हाम्रो धर्मको विरोध गरे यो चोर हो भन्छ मलाई यसले हाम्रोको विरोध गरे यो चोर चोर हो त हामी होइन नि त भनेको के भन्ने कुरा नजानुस् कुरा एकैछिन शिवजी भनेको प्रसङ्गलाई राम्रोसँग प्रस्तुत नगरिकन

केमा लेखेको छ म भन्छु यहाँ म हेर्दैछु त्यसले गर्दाखेरि अब अरू पनि अरू पनि थुप्रै मैले अघि भने नि तपाईँले भन्नु होला मैले नपढा चिज होला या त्यो शास्त्रमै नभए चिज होला तपाईँले यस्तो छ सर तपाईँले भन्नुभयो जस्तो तपाईँले अघि त्यो प्रसङ्ग ल्याउनु भयो ढुङ्गा खान्छन् भन्ने प्रसङ्ग ल्याउनु भयो अहिले यो चाहिँ शिवजीले लिङ्ग पूजा नगर्नु तर यो प्रसङ्ग कहाँ लेखिएको छ कुन सन्दर्भमा लेखिएको छ भन्ने कुरा नउपकाइकन या त्यो शास्त्रमा छ कि छैन भन्ने कुरा त्यो मलाई नै थाहा नभइकन मैले त्यसमाथि निर्णय दिन थालेँ बोल्न थालेँ भने त त्यो त अत्युक्ति हुन्छ नि त्यो त गर्नै मिल्दैन अब यसमा यसमा यदि लेखेको शास्त्रमा तपाईँले बोक्दै गरेको शास्त्रमा लेख लेखेको रहेछ भने तपाईँ पूजा गर्ने कि नगर्ने त त्यो प्रसङ्ग हेर्नुपर्छ भने शिवजीले लिङ्गको पूजा नगर भनेर भन्नुभएको छ भन्ने कुरो मलाई चाहिँ अलि विश्वास लागेन किनभने लिङ्ग भनेको तपाईँको चाहिँ नि ईश्वरको प्रतीक मानिएको छ क्या त्यसको चाहिँ पूजै नगर भन्दै आएछ भनेपछि त अब त्यो चाहिँ यहाँ कसको पूजा गर्ने तपाईँ